दर्शकबिन लामो समयदेखि बिरामी भएकी मीना देवी विष्टको घरमा फेरि पुगेका छौं। दर्शकबिन उहाँ लामो समयदेखि उपचार रत्नै हुनुहुन्थ्यो, तर आर्थिक अवस्था कमजोर हुँदा उहाँको उपचार हुन सकेको थिएन। कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 सुन्दरपुरमा फेरि हामी पुगेका छौं। आज हामीसँग एउटा राहत आएको छ, भारतदेखि राहत पठाउनु भएको छ। कैलाली जिल्लाको टिकापुर नगरपालिका वडा नम्बर 8 धनसिंहपुर कालीमाटीका लालबहादुर साउद, जो रोजगारीको सिलसिलामा भारतमा यति बेला हुनुहुन्छ, उहाँ राजस्थान जयपुरमा बस्नुहुन्छ। लालबहादुर साउदले हाम्रो यो भिडियो प्रसारण भइसकेपछि, भिडियो हेरिसकेपछि उहाँले आफ्नो खाजा खर्च नास्ताबाट झन्डै 16,000 नेपाली सहयोग गर्नुभएको छ, र अन्य नेपालीहरूले पनि थुप्रैले स्क्यान मार्फत पठाउनु भएको छ। हामीलाई आएको, हामीलाई जानकारी आएसम्मको हामीले आज तपाईँलाई प्रत्यक्ष रूपमा यहाँ चाहिँ पीडितलाई दिनेछौँ। जुन रकम दिनुभएको छ लालबहादुर साउद, त्यसै गरी मनसरा साउद, रवि साउद, रविना साउद, प्रकाश साउदजीले पैसा पठाइदिनु भएको छ उपचारको लागि, र सबै दर्शकहरूले, सबै मानवीय नेपालीहरूले, सबैले यो भिडियो हेर्दै हुनुहुन्छ भने सबैले थोरै भए पनि सहयोग गरौँ। हामीले भिडियोमा जुन पीडा छ त्यो पीडा हामी राख्दा पनि एकदम मन कटक्क खान्छ, त्यसैले हामीले भिडियो अगाडि नै राखिसकेका छौँ, र हामी यो पैसा हस्तान्तरण गर्नेछौँ। जो लालबहादुर साउद भारतबाट हामीलाई जो पैसा पठाउनु भएको छ उपचारको लागि, उहाँलाई धेरै धेरै धन्यवाद छ। सबैले यसै गरी सहयोग गर्नुपर्छ, मानव धर्म नै सबैभन्दा ठुलो धर्म हो दर्शकबिन। त्यसैले सबै नेपालीहरूले हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको जति पठाउनु भएको छ प्रत्यक्ष रूपमा हामी भिडियो मार्फत, हाम्रो समाचार मार्फत हामी देखाउनेछौँ, र हामी यो पैसा उहाँलाई हस्तान्तरण गर्नेछौँ। भिडियो हेरिसकेपछि दिनुभएको छ झन्डै यसमा 16,000 नेपाली छ हामीलाई पठाउनु भएको छ। उहाँले धेरै दर्शकहरूले चाहिँ उहाँहरूको स्क्यान हामीले भिडियोमा राखेका थियौँ, त्यो स्क्यानमा पनि गर्नुभएको छ, र यो पैसा हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ। बिरामी जो मीना देवी विष्ट उहाँ नै हुनुहुन्छ, हामी यो उहाँलाई हस्तान्तरण गर्नेछौँ, उहाँलाई यो रकम हस्तान्तरण गरेका छौँ। र सबै दर्शकले, यसै गरी सबैले दर्शकहरूले सेवा गर्नुहोला, मानव धर्म नै सबैभन्दा ठुलो धर्म हो। र जुन लालबहादुर साउद हाल टिकापुर घर रहेको छ र अहिले भारतमा रोजगारीको सिलसिलामा हुनुहुन्छ, उहाँले तपाईँको भिडियो देखिसकेपछि, तपाईँको समस्या देखिसकेपछि उहाँले सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ उहाँलाई? धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु। यसरी नै सबैले सहयोग गर्नुहोला, सबैले साथ सपोर्ट गर्नुहोला, सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। उहाँको परिवार सम्पूर्णलाई राम्रो होस् भन्न चाहन्छु। अब धेरै यति बेला हामीलाई देश विदेशबाट धेरै मानवीय दर्शकहरूले, भगवान रूपी दर्शकहरूले हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ? उहाँलाई भन्न चाहन्छु कि म यसरी नै सबैले मलाई सहयोग गर्नुहोला, मलाई बचाइदिनुहोला भन्न चाहन्छु। उहाँलाई अहिले बोल्न पनि अप्ठ्यारो भइरहेको छ, किनभने शरीरैभरि घाउहरू छ, भनौँ पिट्काहरू छ, त्यो स्क्यान क्यान्सर भइसकेपछि उहाँलाई निकै समस्या छ, बोल्न पनि अलिक गाह्रो भइरहेको छ। त्यसैले हामी उहाँलाई धेरै कर गर्दैनौँ, र सबै दर्शकले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला, र यो भिडियो सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। दर्शकबिन, जो मीना विष्टको श्रीमान सुरेन्द्र विष्ट हुनुहुन्छ, उहाँ पनि अहिले बिरामी हुनुहुन्छ, अहिले भर्खरै अस्पतालबाट आउनुभएको रहेछ, र अहिले भारतबाट रकम पठाउनु भएको छ, उहाँलाई के भन्नुहुन्छ? उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि हजुरहरूले यस्तै सहयोग गरिदिनु होला भनेर भन्न चाहन्छु। उहाँलाई धेरै आत्मीयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु। अब धेरै दर्शकहरूले तपाईँहरूको, हामीले भिडियोमा स्क्यान पनि राखेका थियौँ फोन पठाउनुको लागि, तपाईँहरूलाई इस्युवा फोनपे लगायतका पठा राखेका थियौँ, त्यहाँमा पनि उहाँहरूले गर्नुभएको छ, उहाँलाई पनि के भन्नुहुन्छ? उहाँहरूले पनि सबैलाई, जतिले पठाउनु भएको छ, जतिले अब ऊ गर्नुभएको छ, उहाँहरूलाई सबैलाई आत्मैदेखि धन्यवाद दिन चाहन्छु। हजुरले, हजुरको एउटा सानो सानो प्रयासले पनि हाम्रो केही जीवन जिउने, एउटा मेरो चाहिँ अब नसा सम्बन्धी समस्या छ, यहाँ दुखाइहरू भइरहने, त्यो चाहिँ भइरहन्छ, अब उठ्न बस्न अलिक गाह्रो हुन्छ मलाई नि। कस्तो अचम्म होइन, श्रीमतीलाई त एकातर्फ छँदैछ, तपाईँलाई पनि अझै फेरि होइन,
हजुर अब खोइ अचानक के भयो नसाहरू पनि अब यो भएको पनि अब धेरै भयो तर फर्स्ट अफ अल त उसको बिमार बढी हुनाले उतातिर केन्द्रीय भरमा आफ्नो उपचार पनि गर्न पा छैन मैले के भन्नुहुन्छ दर्शकहरूलाई धेरैले हेर्दै हुनुहुन्छ सबैलाई त्यही भन्न चाहन्छु हजुरहरूले आगामी दिनहरूमा पनि हजुरहरूले सहयोग गरिदिनु होला हजुरहरूले जतिले पनि सहयोग गर्नुभएको छ उहाँलाई आत्मादेखि नै धन्यवाद दिन चाहन्छु म दर्शक पनि हामीले उहाँहरूका कुरा राखिसकेका छौँ उहाँलाई बोल्न निकै अप्ठ्यारो भइरहेको छ उहाँ पनि आफै बिरामी हुनुहुन्छ उहाँको श्रीमती झनै लामो समयदेखि छालामा क्यान्सर भइसकेपछि अहिले निकै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ र अस्तिको भिडियोमा हामीले तपाईँलाई देखाएका छौँ र घडी हामी समय समयमा उहाँहरूलाई चाहिँ बोल्न लगाउन अलिकति अप्ठ्यारो हामीलाई लागिरहेको छ त्यसैले सबै दर्शकहरूले मानवीय सबै दर्शकहरूले सबै नेपाली जनताहरूले सबैले सहयोग गरिदिनु होला यो हामी आग्रह गर्न चाहन्छौँ र यसै गरी तपाईँले पैसा पठाए भने हामीले प्रत्यक्ष रूपमा तपाईँको जस्ताको जस्तै हामी पीडितलाई पनि पैसा यसै गरी दिनेछौँ योभन्दा अगाडि पनि हामीले थुप्रै दुःखी पीडितहरूलाई तपाईँहरूले पठाएको पैसा हामीले जस्ताको तस्तै बुझाएका छौँ यसै गरी भिडियो मार्फत र आज पनि त्यसै गरी बुझाएका छौँ र भिडियो हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला